Treasure road alak. Lah, yang ada sen viewpoint tak katra. Dam lo kota-kota jani yo. Dan nama hancur. Thank you.
रहेछ यार भन्नै ह आहाले भ्यू पाउँदैन के छ बस्तु बस्नु भइहाल्ने त्यो उज्यालोबाट अँधेरोमा आउँदा त भ्यू पाउँदैन के आहाले कहाँ निकाल्दो रहेछ यसले यो ठ्याक्कै त्यो ड्याम छ नि त्यहाँदेखि माथिपट्टि निस्किन्छ कुन ड्याम भन्नाले यता यही ड्याम अच्छा त्यहाँ निकाल्दो माथि यस्तो चिसो छ त यहाँ त पारी जाडो भयो भने यहीँ आएर बस्ने त्यति भित्र नि आउनु पर्दैन कि उतैदेखि बस्ने अहिले बरु पानी पानी पर्छ मान्छेहरू जान्छ नि त कास्पियकलाई बनाएको अरे हाइड्रो पावर अहिले हाइड्रो पावर बनाउँदाखेरि बनाएको त्यही हो वारी पारी दुईवटा हुनु हो नि त जहाँ पानी झर्छ नि त्यहाँ इलेक्ट्रिक बन्छ होला के जस्तो यहाँ झरिरहेछ नि त्यहाँ भन्छ होला एसीवटा पार्ने यस्तो भयो क्या
I'm late. I'm late. I'm late. Pernah suka ke tapan tengok boleh.